आज हाम्रो पार्टी मिरिकले पनि एउटा प्रश्न गरेको रहेछ, विशेष नगरपालिका 2021 जुन नगरवासीको निम्ति आएको जुन बजेट छ, यो पाडे समाधान अन्तर्गत आएको, यसमा यो बजेट जुन 8 करोड कति लाखको यो बजेट छ, यसमा यो यिनीहरूले खोजी गर्दैछ नि, यो कहाँ हरायो भन्ने प्रश्न गरेको रहेछ नि, यसलाई तपाईँ के कसरी हेर्नुहुँदैछ? कहाँ हराएको छ त्यो उहाँहरूले बताइदियोस् न, म खोजेर ल्याउँछु। कहाँ हराएको छ त्यो मतलब उहाँहरूले जान्नुभयो। मेरोमा अहिलेसम्म कुनै पनि बजेट आएको छैन, आएको भए म काम कुरो गराउँथेँ। हो, उहाँले मतलब जो तथ्य कुरो बोल्छ मतलब सत्य कुरो बोल्नुपर्छ। हेर्नु, बजेट कहाँ हरायो त्यो कुरो होइन, मैले पनि खोज्दैछु बजेट कहाँ छ। हेर्नु, जहाँसम्म मलाई एउटा नलेजमा छ, हामीले यो तथ्य कुरो मेरो जन सबै जनसाधारणले एउटा बुझ्नु पऱ्यो। हो, बुझ्ने कुरो हो, विपक्षी हो, विपक्षीले कुरो उठाउनु पाउँछ, तर कुरो उठाउनेको तथ्य कुरो उठाउनु पऱ्यो। कुरो के भन्दाखेरि, हामीले 207 टेन्डर गराएको, र 207 टेन्डर गराएपछि अहिले 103 टेन्डरलाई क्यान्सल गरेर 104 एप्रुभल दिने भएको छ, र यसको फाइनेन्सियली अहिलेसम्म हामीलाई टेन्डर एक्सेप्ट भएको छ 104 103 क्यान्सलेसनको हामीलाई चिठी आयो, र 104 टेन्डरलाई उहाँहरूले एक्सेप्टेबल गरेको छ। खालि एक्सेप्टेबल मात्रै, पैसा आएको छैन, र पैसा आएको छ भने उहाँहरूले हामीलाई देखाउनु पऱ्यो पैसा कहाँ आएको छ, हामी खोजेर लिएर काम कुरो गर्छौँ। र यसरी मतलब भ्रममा पार्ने जताभावी बोल्दाखेरि हुँदैन भाइ, पोलिटिक विपक्षी भन्नु जताभावी बोल्नु हुँदैन, के बुझेर बोल्नुपर्छ। र त्यसले गर्दाखेरि पैसा आएको छैन, टेन्डर एक्सेप्टेबल भएको छ, गभर्मेन्टले पैसा दिएपछि हामी यो काम कुरो गर्छौँ, अहिलेसम्म हाम्रोमा पैसा आएको छैन, पैसा आएको छैन। र 207 टेन्डर भएकोमा 103 टेन्डर क्यान्सल गऱ्यो, 104 टेन्डरलाई एक्सेप्टेबल गरेको छ, र एक्सेप्टेबल भएको पनि हामीलाई फाइनेन्सियली एप्रुभल आएको छैन। टोटल 9 वार्डमा कतिवटा चाहिँ आएको छ यो कामहरू? अब मैले भने तपाईँहरूलाई 207 हामीले एप्रुभल 207 पठाएको, र 207 103 क्यान्सलेसन गऱ्यो, यो पैसा यो हामी गर्नु सक्दैनौँ कि मतलब त्यो क्यान्सलेसन गरेको छ, कसै कामहरू डबल भएर बेनिफिसियरी हालेको छ, र 104 चाहिँ मतलब एप्रुभल दिएको छ, र एप्रुभल दिँदाखेरि अहिलेसम्म चाहिँ मतलब खालि टेन्डर चाहिँ एक्सेप्ट भयो, र टेन्डर चाहिँ एक्सेप्ट भएको छ, र टेन्डर एक्सेप्ट भएर चाहिँ फाइनेन्सियली एप्रुभल चाहिँ हामीलाई दिएको छैन। जब एप्रुभल भएपछि मात्रै हाम्रोमा जब फाइनेन्सियल तैँले यो काम चाहिँ गर्नु सक्छस् भनेर फाइनेन्सियली एप्रुभल आएपछि मात्रै हामी काम गर्न सक्छौँ। र उहाँहरूलाई पैसा कहाँबाट आएको छ कहीँ कतै उहाँहरूलाई थाहा छ भने भन्नुहोस्, म त्यसको खोजी गर्छु, उहाँहरूले मलाई जग्गा बताइदिनु पऱ्यो कि पैसा कहाँ आएको छ। र जताभावी प्रेस छ भने म प्रेस मिडियामा बोलिहाल्नु चाहिँ उचित देखिनँ मैले, र छ भने चाहिँ उहाँहरूले मलाई जग्गा बताइदियोस् यो पैसा कहाँ आएको छ भने म खोजेर लिएर काम कुरो गराउँछु। र पैसा चाहिँ आएको छैन, मैले जहाँसम्म मेरो नलेज के मतलब नलेजमा होइन, मेरो रिपोर्ट अफिसियली रिपोर्टमा पैसा आएको छैन। र कहिलेसम्म आउने केही सङ्केत होला नि त, 2021 कुरा हो, अहिले 23 सालमा चलिरहेको छ नि त है। अब यो विषय लिएर हेर्नुहोस्, मैले एमएडी डिपार्टमेन्टसँग क्रस पेन्डिङ गरेको छु, मतलब हाम्रो एक्जिक्युटिभ यो मतलब हामीले म्युनिसिपालिटीले यो गराएको होइन, र एसडी अफिसबाट डिएम अफिसबाट भएको कुरो हो, र हाम्रो एसडी अफिसबाट भएको कुरो, र हाम्रो एमएडी डिपार्टमेन्टले तल इस्टिमेट गरेर बुझाएको हो, म्युनिसिपल एफेयर्स डिपार्टमेन्ट एमएडीले गरेर बुझाएको, र एमएडी डिपार्टमेन्टलाई मैले इन्क्वायरिङ गर्दैछु, र जति पनि जे जसो छ पैसा यसको चाँडो एप्रुभललाई पठाउनु भनेर मैले पनि क्रस पेन्डिङ गरेँ, एमएडी डिपार्टमेन्ट क्रस पेन्डिङ गरेको छ, र पैसा कहिले आउँछ यो अहिलेसम्म हामीले टुङ्गो भएको छ, र पनि यसको लागि प्रेसाइज चाहिँ हामीले गर्दैनछौँ।